कहिलेकाहीँ यस्तो समस्याहरू आइदिन्छ बाइकहरूमा। यो चाहिँ बाइक चल्दाखेरि ब्रेक हान्दा अलि क्याट आवाज आइरहेको छ। भित्र कता न कता नटहरू लुज भएको सङ्केत चाहिँ यो हो। यसलाई आज हामी सर्भिसिङ गरेर के कसरी हुन्छ, वासरहरू हालेर हुन्छ कि त्यो चाहिँ यसमा हामी ट्राई गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। हेर्नुहोस् यो आवाज सुन्न सक्नुहुन्छ। हल्का ब्रेक दबाउँदा यस्तो आवाज आउँछ। यो नर्मल हो। पछाडि ब्रेक सु लगाउने ठाउँमा यो हर्नमा कप्लिङ हर्नमा चाहिँ यो प्रब्लम आएको हो। प्रब्लम यहाँ छ बाबु यसको। आवाज यहीँबाट आइरहेछ। ब्रेक हान्दाखेरि आवाज आइरहेछ कि। र यसको यो पोइन्टमा समस्या छ। हामीले यसलाई खोलेर भित्र वासर हाल्नुपर्ने छ। यसको भित्र यता वासर हाल्नुपर्ने छ। र यो यसरी मैले यिनीहरूलाई पेट्रोलले सफा गरेर यहाँ चेकिङ गर्दैछु। यो सब पेट्रोलले सफा गरेर यसमा एउटा वासर हाल्नुपर्ने छ। म वासर ल्याउँदैछु। यो चाहिँ वासर हामीले हाल्नुपर्ने छ यसमा। यसको भित्र तर जाँदैन। यस्तै वासर खाने अर्को चेन्ज गर्नुपर्छ। यो वासर मैले भेट्टाएँ। यसले हाम्रो काम गर्छ। यो दुईवटा हाल्छु र ग्रिस लगाएर यहाँ नयाँ ग्रिस लाग्छ यसमा। ल अब आवाज चाहिँ हाम्रो ब्रेक हान्दाखेरि गायब भइसक्यो। यसलाई मैले सर्भिसिङ गरेर यहाँ वासर हालेको थिएँ। यसमा वासर हालेको थिएँ। अनि हल्लिरहेको थियो। अब यो जाम भएको छ। ब्रेक हान्दाको आवाज छैन। यति ब्रेक हान्दा पनि आवाज छैन। त्योभन्दा बढी आएन भने गाडी बन्द भइहाल्छ। कुनै आवाज छैन। वासरले काम गर्यो। यस, कुनै आवाज छैन। यो वासरले गर्दा यो हल्लिरहेको रहेछ। यसलाई मैले टाइट गरिदिएँ। सब ठिक छ। अब डन।